स्वागत छ भाइ बहिनीलाई नेपाल अनलाइन स्कुलमा। हामीले ट्रिग्नोमेट्रीमा कन्भर्जनको कुरा गरिरहेका थियौँ। तपाईहरुले पढ्नुपर्ने भनेको यहाँ कन्भर्जन चाहिँ अलि तपाईहरुले बुझ्नुपर्ने हुन्छ, किनभने तपाईहरुलाई कन्भर्जन यहाँ सोधिरहेको हुन्छ। यहाँबाट तपाईहरुलाई मेन तपाईहरुको बेस भनेको कन्भर्जन अब ट्रिग्नोमेट्री तपाईहरुको सुरु भइरहेको छ। सो तपाईहरुले कन्भर्जन तपाईहरुलाई एक्जाममा पनि सोधिने गरिन्छ। सो यसमा हामी कन्भर्जनमा हामीले के क्वेशनहरु डिस्कस गर्यौं र जस्तै हामीहरुले यो भन्दा पहिले एंगल्सहरुलाई डिग्रीमा कसरी लाने र डिग्रीहरुलाई डिग्रीमा भएकोलाई एंगल ग्रेडमा कसरी लाने भन्ने कन्भर्जनहरु हेर्यौं। सो आज पनि हामी एंगल्स हामीहरुलाई गिभन हुन्छ। सो त्यो एंगल्सहरुलाई सेकेन्ड्समा कन्भर्जन गर्नेछौं। सेकेन्ड पनि के को त सेक्साडेसिमलको सेकेन्ड। सेक्साडेसिमलको सेकेन्डमा त्यस्तो स्पेशल के छ र हैन त। हामीहरुको सेक्साडेसिमलमा हामीले पढेका थियौं। सेक्साडेसिमलमा यहाँ सेकेन्ड्सको कुरा गरेको छ भने 1 मिनेटमा 60 सेकेन्ड्स थियो हैन। सो 1 डिग्रीमा 60 मिनेट्स थियो र त्यसैगरी हामीहरुको सेन्टेसिमलमा के थियो त 1 मिनेट भनेको 100 सेकेन्ड्स थियो र 1 ग्रेड भनेको 100 मिनेट्स थियो। सो यो फरक थियो हामीहरुको। सो अब हेरौं हामीहरुको कन्भर्जनको कुरा। यहाँ क्वेशन लिम एउटा। सो जस्तै मैले लिए 20 डिग्री लिए ल। 20 डिग्रीलाई मलाई कन्भर्ट गर्नु छ, यसलाई सेक्साडेसिमल सेकेन्ड्समा कन्भर्ट गर्नु छ। सेक्साडेसिमल सेकेन्डमा कन्भर्ट गर्नको लागि अब डिग्रीलाई सेकेन्डमा कन्भर्ट गर्नको लागि जस्तै हामीहरुले भने जस्तै 1 डिग्री भनेको जस्तै यही गरौँ न त है, सोलुसन लेखेर। सो here we know that हामीहरुलाई के थाहा छ त, हामीहरुलाई थाहा छ सेक्साडेसिमलको रिलेसन्सहरु। जस्तै सेक्साडेसिमलमा हामीहरुलाई के भनेको थियो त 1 राइट एंगल भनेको 90 डिग्री। सो 1 डिग्री भनेको 60 मिनेट्स। देन हामीहरुसँग थियो 1 मिनेट भनेको 60 सेकेन्ड्स। सो मिनेटलाई हामीहरुको भनिन्छ यसरी ड्याश लेखिन्छ र सेकेन्ड्सलाई 60 लेखेर यसरी डबल ड्याश देख्छ। डबल ड्याश माथि यसरी बुझ्नुभयो देख्नुभयो भने तपाईहरुले यो सेकेन्ड हो भनेर बुझ्न सक्नुहुन्छ र त्यसैगरी एउटा मात्र ड्याश छ भने तपाईहरुले मिनेट हो भनेर बुझ्न सक्नुहुन्छ। देन अब हामीहरुको मेन टार्गेट भनेको त डिग्रीलाई सेकेन्ड्समा कन्भर्ट गर्नु थियो। सो वी नो अब हामीहरुले यति कुरा लेखिसकेपछि अब हामीहरुले कन्भर्ट गर्न सक्छौं। सो नाउ 20 डिग्री इज इक्वल्स टु हुन जान्छ हामीहरुको 20 इन्टु 60 गर्दा यो जाने भयो हामीहरुको मिनेट्समा, ठीक छ। देन 20 इन्टु 60 गर्यो भने यो जाने भयो हामीहरुको सेकेन्ड्समा। सो हामीहरुको सेकेन्डमा लिदा यो कति हुने भयो त 36 72। सो यो हुने भयो हामीहरुको 72,000 हैन त। सो हामीहरुको यो भयो 72,000 सेकेन्ड्स। सरी डबल ड्याश लेख्न सक्छौं। र त्यसैगरी एउटा अर्को हेरौँ हामीहरुको जस्तै क्वेशन कस्तो हुन सक्छ भने 70 डिग्री एउटा अर्को क्वेशन लिम। जस्तै 70 डिग्री छ। अब 70 डिग्रीमा अब बारम्बार हामी यत्रो रिलेसन त लेखिरहदैनौं हैन। सो अब हामी लेख्छौं हामीलाई चाहिने रिलेसन मात्र। सो we know that हामीहरुलाई थाहा छ, हामीहरुलाई के थाहा छ 1 डिग्री भनेको 60 मिनेट हुन्छ। 1 डिग्री भनेको 60 मिनेट्स हुन्छ भन्ने थाहा छ र 1 मिनेट भनेको 60 सेकेन्ड हुन्छ भन्ने थाहा छ। सो नाउ
70 डिग्री भनेको हामीहरुको हुन जान्छ 70 into 60 into 60 यो भयो हामीहरुको सेकेन्ड्स देन यसलाई मल्टिप्लाई गर्दा 6 6 जा 36 36 into 7 भनेको कति हुन्छ हेरौँ है 36 into 7 भनेको हुन जान्छ हामीहरुको 252 so 252 to 3 so यो भयो हामीहरुको 2,52,000 seconds then त्यसैगरी एउटा अर्को क्वेशन हेरौँ हामीहरुको क्वेशन छ जस्तै अब यो त डिग्रीमा मात्र भयो 10 डिग्री 40 minutes छ ल so we know that here we know that हामीलाई थाहा छ 1 डिग्री भनेको 60 minutes 1 डिग्री भनेको 60 minutes and 1 minute भनेको 60 seconds then हामीहरुको डिग्री लाई so now 10 डिग्री 40 minutes भनेको यसलाई हामीहरुले सेकेन्डमा लानु छ सो सेकेन्डमा लानु छ भने डिग्रीलाई मिनेटमा लान सेकेन्डमा लानको लागि 10 into 60 into 60 गर्दा यो जाने भयो हामीहरुको सेकेन्ड्समा प्लस 40 into 60 गर्यौ भने मिनेट कहाँ जाने भयो त सेकेन्डमा कन्भर्ट हुने भयो सो यो हुने भयो हामीहरुको 36,000 seconds plus 2,400 seconds so 36,000 plus 2,400 भनेको यो हुने भयो हामीहरुको so यो हुने भयो हामीहरुको 0 0 then 4 6 plus 2 8 3 38,400 seconds so हामीहरुले यसरी कन्भर्ट गर्न सक्छौं र यसरी हामीहरुलाई गिवन डिग्रीलाई हामीहरुले 6 सेकेन्डमा कन्भर्ट गर्न सक्छौं इजिली र त्यसैगरी हामीहरुको अर्को हेरौं हामीहरुको यो त भयो हामीहरुलाई 6 सेकेन्ड्समा सो यदि हामीहरुलाई ग्रेडमा दिएको छ र भनेको छ हामीहरुलाई सेन्टेसिमल सेकेन्ड्समा कन्भर्ट गर भनेर भनेको छ भने कसरी कन्भर्ट गर्ने हेरौँ है जस्तै अब हामीहरुको क्वेशन छ जस्तै हामीहरुलाई भनेको छ express the angles into centesimal seconds so centesimal seconds भनेपछि हामीहरुसँग जस्तै हामीहरुलाई गिभन छ 14 ग्रेड हामीलाई गिभन छ 14 ग्रेड सो अब ग्रेड को र सेकेन्ड्स को रिलेसन हेरौं जस्तै we know that हामीहरुलाई थाहा छ 1 राइट एंगल भनेको हुन जान्छ हामीहरुको 100 ग्रेड 100 लेखेर माथिपट्टि पावरमा जी लेख्दा पनि भयो सो त्यसैगरी 1 ग्रेड भनेको हामीहरुसँग हुन्छ 100 मिनेट्स देन 1 मिनेट भनेको हुन्छ हामीहरुको 100 सेकेन्ड्स यो हो हामीहरुको सेन्टेसिमलमा सो नाउ हामीहरुलाई कन्भर्ट गर्नु छ 16 ग्रेडलाई सेकेन्ड्समा देन 16 इन्टु हामीहरुको 1 ग्रेड भनेको 100 मिनेट छ सो फर्स्ट अफ अल यसलाई मिनेटमा लगाऊ सो यो हुने भयो हामीहरुको 16 इन्टु 100 गर्दा यो जाने भयो हामीहरुको मिनेट्समा देन 16 इन्टु
100 into 100 गर्दा यो जाने भयो हामीहरुको सेकेन्ड्समा देन यो हुने भयो हामीहरुको 16 1 2 3 4 1,60,000 सेकेन्ड्स 16 ग्रेड भनेको हामीहरुको 1,60,000 सेकेन्ड्स रहेछ सो त्यसैगरी हेरौं हामीहरुको अर्को क्वेशन जस्तै हामीहरुसँग छ 50 ग्रेड सो 50 ग्रेड भनेको कति हुने भयो त 50 ग्रेड then again here we know 1 grade is equals to 100 minute 1 grade भनेको 100 minutes ठीक छ then 1 minute भनेको 100 seconds so हामीहरुलाई कन्भर्ट गर्नु छ 100 ग्रेड लाई सरी 50 ग्रेड लाई सेकेन्ड्स मा देन 50 into 100 भनेको हामीहरुको गयो मिनेट्स मा देन 50 1 2 3 50,000 सरी 5000 into 100 भनेको हामीहरुको जाने भयो सेकेन्ड्स मा therefore 50 ग्रेड भनेको हामीहरुको कति रहेछ त यो रहेछ हामीहरुको 5 lakh seconds then त्यसपछि एउटा हामीहरुको यदि यसपछि अर्को क्वेशन हेरौं है 42 ग्रेड ल 42 ग्रेड so we know here we know हामीहरुलाई के थाहा छ 1 grade is equals to 100 minutes then 1 minute भनेको 100 seconds ठीक छ then now 42 ग्रेड भनेको यसलाई हामीहरुले मिनेट्स मा लग्यौं भने 42 into 100 गर्दा यो हुने हामीहरुको 4200 मिनेट सो यो भयो हामीहरुको 4200 मिनेट्स सो अब मिनेट्स लाई हामीहरुले सेकेन्ड्स मा लानु पर्यो सो 4200 into 100 गर्दा यो जाने भयो हामीहरुको सेकेन्ड्स मा देन therefore 42 ग्रेड भनेको हुने भयो हामीहरुको 4,20,000 सेकेन्ड्स सो त्यसैगरी यदि हामीहरुको ग्रेड सँगसँगै मिनेट पनि आएको छ भने जस्तै कस्तो भने 80 ग्रेड एन्ड 80 सेकेन्ड 80 मिनेट छ ल 80 ग्रेड 80 मिनेट छ देन यसको कन्भर्जन गर्दा यो हुने भयो हामीहरुको जस्तै we know here हामीहरुलाई थाहा छ हामीहरुलाई के थाहा छ हामीहरुलाई रिलेसन थाहा छ हामीहरुलाई ग्रेड र मिनेट ग्रेड र सेकेन्ड्स को रिलेसन थाहा छ सो 1 ग्रेड भनेको 100 मिनेट हुन्छ भन्ने थाहा छ र त्यसैगरी 1 मिनेट भनेको 100 सेकेन्ड्स हुन्छ भन्ने कुरा थाहा छ हामीहरुलाई देन सो हामीहरुको यहाँ छ now 80 grade and 80 minutes then 80 grade plus first of all हामीहरुको यहाँ जुन मिनेट छ नि सरी है हामीहरुको यहाँ जुन ग्रेड छ नि यो ग्रेड लाई मिनेट मा लगाउँ ल सो हामीहरुको 80 into 100 गर्दा यो जाने भयो हामीहरुको मिनेट्स मा मिनेट्स प्लस 80 मिनेट्स देन यो हुने भयो हामीहरुको 8,000 plus 80 minutes then यो हुने भयो हामीहरुको 8080 minutes then यसलाई सेकेन्ड्स मा लादा यो हुने भयो हामीहरुको 8080 into 100 seconds therefore 80 grade 80 minutes भनेको हामीहरुको यो हुने भयो 8,08,000 seconds यसरी हामीहरुले इजिली
क्याल्कुलेट गर्न सक्छौं। यो थियो हामीहरुको सिम्पल कन्भर्जनको कुराहरु। सो अब यसै गरी हामीहरुले जसरी सेन्टेसिमललाई सेकेन्ड्समा लग्यौं सेक्साडेसिमललाई पनि सेकेन्डमा लग्यौं। सो जस्तै अब उल्टो पनि त हुन सक्छ हामीहरुको सेकेन्ड्सलाई हामीहरुले डिग्रीमा र ग्रेडमा पनि लानु पर्ने होला हैन त। सो अब हामी आजलाई यति गर्छौं तपाईहरुले यति कुराहरु सिक्नुहोस् यति कुराहरुलाई प्र्याक्टिस गर्नुहोस् फर्स्ट अफ अल हैन। सो देन हामीहरु अब यसपछि ठ्याक्कै यसको उल्टो गर्ने छौं। आज हामीहरुले डिग्री र ग्रेडमा भएकोलाई सेकेन्ड्समा लग्यौं जस्तै हामीहरुको सेक्साडेसिमल सेकेन्ड्समा लग्यौं सेन्टेसिमल सेकेन्ड्समा लग्यौं। सो हामी नेक्स्ट टाइम भने सेकेन्ड्सलाई डिग्री र ग्रेडमा लानेछौं।